तलबाट आउने आतंककारीलाई चाहिँ हामी होल्ड गर्न सक्छौँ। माथिबाट आएको मिसाइललाई चाहिँ अब भगवान भरोसा हो। तर त्यो दबाईहरू साथीहरू भएको जस्तै हुन पनि सकिन्छ, बाँच्न पनि सकिन्छ, मर्न पनि सक्छ। त्यसको जिम्मा चाहिँ तपाईँ आफैले लिनुपर्ने हुन्छ। हरेक समयमा चनाखो भएर बस्नु होला भन्नुभएको छ। एम्बेसीमा फोन गर्दाखेरि उहाँले कुरा गर्दाखेरि सबैजना हामीसँग हिजो साँझ आएको सबैजना आउँदाखेरि हामी थाइल्यान्डको कम्बोडियाको हामी विद्यार्थीहरू आएका थियौँ। थाइल्यान्ड र कम्बोडियाको विद्यार्थीलाई चाहिँ हिजो साँझ लगभग 14-15 जना विद्यार्थीलाई उनीहरूको देशको प्लेन आएर रेस्क्यु गरेर लैसक्यो। तर हाम्रो देशको चाहिँ अहिलेसम्म टुङ्गो छैन। 4 दिन भइसक्यो, मिटिङ बस्दैछौँ, बस्दैछौँ भनिरहेको छ। प्रायोरिटी केलाई दिने भन्ने कुरा नै अहिलेसम्म देशको सरकारले छुटाउन सकेको छैन। अहिले मिटिङ त बसेको छ, तर हाम्रो साथीहरू जुन हामीले गुमाएको साथीहरू छ उनीहरूको ज्यानको मूल्य तोक्न बसेको छ। मिटिङ कहिले 8 लाख भनेको छ, कहिले 10 लाख भनेको छ, कहिले 15 लाख भनेको छ। तर हामी जुन तरिकाले अहिले यहाँ गुज्रिरहेका छौँ, मेन्टल्ली फिजिकली जुन तरिकाले गुज्रिरहेका छौँ, भलै होला हामी दुई दिन अगाडिसम्म खाना पाएका थिएनौँ, अहिले खाना पाएका छौँ, त्यो फरक कुरा हो। तर जुन तरिकाले अहिले हामी न्युज पढ्दै जुन तरिकाले हामी गरेका छौँ त्यो एकदम कठिनाइ छ। त्यसको पनि ख्याल गरिदिनु होला। र एम्बेसीलाई फोन गर्दाखेरि कमर्सियल एयरप्लेनहरू चाहिँ चलाउन मिल्छ, एयरपोर्ट सबै खुल्ला छ भन्छ। अब त्यसको लागि चाहिँ पैसा चाहिने रहेछ, पैसाको जिम्मा कसले लिने भन्ने कुराहरू आएको छ। त्यो जिम्मा कसले लिन्छ? हामी पैसा हाल्न पर्ने भए हामी सबैजना रेडी छौँ। घरबाट पैसा मगाएर हुन्छ कि जे हुन्छ हामी सबैजना रेडी छौँ। त्यो चाहिँ कि सरकारले हामी पैसा हाल्न सक्दैनौँ भन्न पर्यो, हामी आफै हाल्छौँ कि भने पैसा हाल्न सक्छौँ भनेर हामीलाई आज साँझभित्र नै हामीलाई एकदम निश्चित रूपमा एउटा सूचना प्रदान गरिहाल्नु पर्यो। हामीलाई जहिले पनि स्ट्रङ भाउ, तिमी मेन्टल्ली स्ट्रङ भाउ, इमोसनल्ली स्ट्रङ भाउ। नेपाली दाइ दिदीहरूलाई फोन गर्दा पनि स्ट्रङ भाउ मात्र भन्नुहुन्छ। हामीले आफूले सकेसम्म आफ्नो 100 धेरै % दिइसक्यौँ आफू मेन्टल्ली इमोसनल्ली स्ट्रङ हुनलाई। अब यति दिन भइसक्यो, 5 दिन भइसक्यो, बमको आवाज गर्दै छ। यो ठाउँ चाहिँ हामीलाई सेफ भनेर अहिलेको लागि सेफ हो अलिकति, तर रिलोकेट गरेको मात्र हो। एउटा ठाउँबाट अर्को ठाउँमा अलिकति बमको आतंक कम भएको ठाउँमा रिलोकेट गरेको। हामी यहाँ टोटल्ली सेफ छैनौँ। अब यो फ्लाइटहरू पनि 16 अक्टोबरबाट चाहिँ इजरायलबाट कतै पनि प्लेन बाहिर जान नदिने कुरा चलिरहेको छ। यहाँबाट इजरायलको जति पनि मान्छेहरू छन्, इजरायली मान्छेलाई बाहिर भ्याकेसनमा जाऊ भनेर यहाँको सरकारले भनिदिइसकेको छ। तिमीहरू 2-3 महिना बाहिर भ्याकेसनमा जाऊ, यहाँ सबै सेटल डाउन भएपछि आउन सक्छौ भनेर यहाँको सरकारले भनिसकेको छ। हामीलाई चाहिँ नेपाल सरकारले अहिलेसम्म पनि किन लिन आएको छैन त? यहाँ हामीसँग हिजो आएको कम्बोडियाको साथीहरू रातारात प्लेन च्याटर्ड भइसकेर गइसके। हामी चाहिँ अहिले पनि यस्तै अवस्थामा छौँ। हामीले खाना पाछौँ, बस्न पाछौँ भनेर सोध्नु पर्दैन। हामीलाई यो ठाउँमा बस्नु नै छैन। हामीले हाम्रा 10 जना साथीहरू गुमाइसक्यौँ। हामीलाई जसरी पनि नेपाल फर्किनु छ, जसरी पनि हाम्रा साथीहरू हामीले गुमाइसक्यौँ। अब हामीलाई अरू साथीहरू गुमाउनु छैन। हामीलाई जसरी पनि आफ्नो ठाउँमा पुर्याइदिनु। तपाईँहरू कुरा गर्नुहुन्छ सुरक्षित भएर बसौ भनेर, हामी गर्दैछौँ। तिमीहरू आशमा बस भनेर लाग्दैछौँ, मिटिङ बस्दैछौँ भनेर चाहिँ पत्र काटेर पत्रको आधारमा हामीलाई जुन भगवान वर्षाको आधारमा हामीले राखिराख्नु भएको छ। के तपाईँहरूले साँच्चीकै हामीलाई पनि त्यही 10 जना साथीहरू जस्तै हामी यहीँ विलिन भएको हेर्न चाहनुहुन्छ? यदि चाहन्छ भने हो, हामी चाहन्छौँ भनेर पत्रमा लेखिदिनुहोस्। हामी आफ्नो जो आफै गर्नेछौँ। हामी जसरी हुन्छ, हामी यहाँदेखि इटाली इजिप्ट नजिक पनि छ अरे, हामी त्यहाँबाट गएर हुन्छ कि अरू देशको लागि रेस्क्यु गर्दाखेरि उनीहरूसँग भिख मागेर हुन्छ कि जसरी हुन्छ हामी यहाँबाट अरू ठाउँमा पनि मुभ अन हुन सक्छौँ। तर एउटा निश्चित निर्णय चाहिँ हामीलाई पास गरिदिनुहोस्। यदि हामीलाई जीवित भएको देख्न चाहन्छ भने छिटोभन्दा छिटो आजभित्रै 1-2 घन्टामा यो सायद यो भिडियो तपाईँहरूसँग पुग्दा बित्तिकै एउटा डिसिजन लिएर हामी चाहिँ यो हामी हिँडिसक्यौँ भन्ने कुरा चाहिँ हामीलाई एउटा सुरक्षित महसुस गराइदिनुहोस्। त्यसपछि हामी मेन्टली प्रिपेयर भएर हामी सबै चिज गरेर हामी अगाडि बढ्नेछौँ। यदि नेपालको पहुँच पुगेको छैन भने नजिकका हाम्रो भातृ राष्ट्रहरू पनि छन्, तिनी राष्ट्रहरूसँग पहल चाल्नुहोस्। इन्डिया, चाइना, US यिनीहरू कहिले काम लाग्छन् त? यिनीहरूसँग पहल चाल्नुहोस्, उनीहरूको लागि पनि उनीहरूसँग गुहार माग्नुहोस्। तर जसरी हुन्छ हामी अहिले जीवित भएकोलाई हामीलाई घर पुर्याइदिनुहोस्। हामी यति भन्न चाहन्छौँ। धन्यवाद।